नमस्कार यहाँहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलको तर्फबाट नेपाल अनलाइन स्कुल गत वर्षदेखि सञ्चालनमा रहेको र हाल नेपालका लगभग 4 लाख भन्दा बढी विद्यार्थीहरूलाई एकदमै कम शुल्कमा अध्ययन गराइराखेको एउटा नन प्रफिट अर्गनाइजेसन हो। यसले विभिन्न विषयहरू जस्तै स्कुल लेभलका र क्याम्पस लेभलका विभिन्न विषयहरू र लोकसेवाका तयारी कक्षाहरू पनि गराइरहेको थियो। यस वर्षदेखि नेपाल अनलाइन स्कुलले नर्सिङ सम्बन्धित नर्सिङ विषयसँग सम्बन्धित विभिन्न कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। म जमुना भट्टराई हाल त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गत उपप्राध्यापक पदमा कार्यरत छु र हालै वीरगञ्ज नर्सिङ क्याम्पसको क्याम्पस प्रमुखको रूपमा पनि रहेको छु। र नेपाल अनलाइन स्कुलले नेपालको शिक्षाको क्षेत्रमा एकदमै ठूलो महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। यसै परिप्रेक्ष्यमा नर्सिङसँग सम्बन्धित एसएलसी पास गरिसके पछाडि PCL नर्सिङका लागि तयारी कक्षाहरू पनि सञ्चालन गर्दैछ। त्यस्तै गरेर PCL नर्सिङ उत्तीर्ण गरिसकेकाहरूका लागि लाइसेन्स प्रिपरेसन कक्षाहरू, त्यस्तै गरेर लोकसेवा आयोगसँग सम्बन्धित कक्षाहरू र त्यस्तै गरेर अन्य अस्पतालहरू जस्तै BP कोइराला क्यान्सर मेमोरियल क्यान्सर अस्पताल भरतपुर भयो, त्यस्तै गरेर वीर अस्पताल गङ्गालाल, त्यस्तै गरेर महाराजगञ्ज को TO टिचिङ हस्पिटल, यी अस्पतालहरूका लागि फोकस गरेर विभिन्न तयारी कक्षाहरू पनि सञ्चालन गर्न सुरु गरिसकेको छ। यहाँहरू सम्पूर्णले नेपाल अनलाइन स्कुलको वेबसाइटमा गएर त्यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यो नर्सिङसँग सम्बन्धित सम्पूर्ण तयारी कक्षाहरू नेपाल अनलाइन स्कुलले नेपालकै विज्ञ शिक्षकहरू जो त्रिभुवन विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ र एउटा उच्च स्तरीय गुणस्तरीय शिक्षा प्रदान गरिरहनु भएको छ, उहाँहरूको विज्ञतालाई प्रयोग गरेर उहाँहरूको माध्यमबाट चाहिँ यो तयारी कक्षाहरू सञ्चालन गर्दैछ। त्यसकारणले गर्दा यहाँहरू सम्पूर्णलाई अनुरोध, यहाँहरूले नेपाल अनलाइन स्कुलको वेबसाइटमा गएर यो तयारी कक्षाको लागि अति न्यून शुल्कमा तयारी कक्षाहरू गर्नको लागि सम्पर्क गर्नुको लागि अनुरोध गर्दछु। धन्यवाद। भयो।